तपाईहरुलाई जीटी स्मार्ट भिजन युट्युब च्यानलमा स्वागत छ। आज मैले तपाईहरुलाई मोबाइलबाट जीमेल अकाउन्ट कसरी खोल्ने भन्ने विषयमा जानकारी गराउँदै छु। अहिलेको स्मार्ट युगमा सबैसँग स्मार्टफोन त हुने नै गर्दछ। यो स्मार्टफोनमा जीमेल अकाउन्टले अति नै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ, किनभने जीमेल अकाउन्टबाट विभिन्न बैंकिङ ट्रान्ज्याक्सन, विभिन्न फर्म फिलअप र मोबाइल फोन हराएमा मोबाइल फोनको फाइन्ड आउट र हराएको फोनबाट विभिन्न फोटोज, कन्ट्याक्ट नम्बर रिकभरी गर्न सकिन्छ। त्यसैले यस भिडियोलाई स्किप नगरेर पुरा हेरिदिनुहोस्। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनमा एकचोटी प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोस्, किनभने सधैँ तपाईले यस च्यानल मार्फत अपलोड गरिएका टेक्निकल एजुकेशनल भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिला तपाईको मोबाइलमा पाउन सक्नुहुनेछ। अब जाउँ मोबाइलको स्क्रिनतर्फ। तपाईले जीमेल अकाउन्ट विभिन्न एप्सहरुको माध्यमबाट पनि खोल्न सक्नुहुन्छ, जस्तै गुगलबाट, प्ले स्टोरबाट, युट्युबबाट र म्यापबाट, जीमेलबाट, यसरी तपाईले एपहरुबाट पनि खोल्न सक्नुहुन्छ। तर आजको यस भिडियोमा मैले तपाईहरुलाई सेटिङबाट जीमेल अकाउन्ट खोल्न सिकाउँदै छु। त्यसैले सर्वप्रथम सेटिङमा जानुहोस्। यसरी सेटिङमा गइसकेपछि तलतिर स्क्रोल डाउन गर्नुहोस्। यसरी तल तपाईले गुगल भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ थिच्नुहोस्। यसरी थिचिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो अगाडि भएको जीमेल अकाउन्ट देखाइरहेको छ। त्यसपछि यहाँ सानो एरो रहेको छ, त्यो एरोमा चाहिँ एकचोटी थिच्नुहोस्। यसरी थिचिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सनहरु आइरहेका छन्। तल प्लस आइकन भएको एउटा एड एनदर अकाउन्ट भन्ने अप्सनमा चाहिँ थिच्नुहोस्। यसरी थिचिसकेपछि तपाईलाई यहाँ फिङ्गर लक अथवा तपाईको स्क्रिन लक माग्न सक्छ, अथवा तपाईले यहाँ पासवर्ड राख्न सक्नुहुन्छ। यसरी राखिसकेपछि यस्तो इन्टरफेस ओपन हुन्छ। तपाईलाई अब यहाँ क्रिएट अकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ तपाईले, त्यसमा चाहिँ एकचोटी थिच्नुहोस्। यसरी थिचिसकेपछि माइ सेल्फमा चाहिँ चुज गर्नुहोस्। यसरी माइ सेल्फ चुज गरिसकेपछि तपाईले यहाँ पहिलो बक्समा चाहिँ आफ्नो नाम राख्नुपर्ने हुन्छ। मैले त्यसपछि सेकेन्ड बक्समा चाहिँ सरनेम राख्नुहोस्। यसरी राखिसकेपछि नेक्स्टमा चाहिँ एकचोटी थिच्नुहोस्। यसरी थिचिसकेपछि तपाईले यहाँ चाहिँ अंग्रेजीमा डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। मैले डेट अफ बर्थ राख्न गएँ। त्यसपछि यहाँ तपाईले मन्थ चुज गर्नुहुन्छ र तपाईले यहाँ चाहिँ साल लेख्न सक्नुहुन्छ। यसरी लेखिसकेपछि तपाईले यहाँ अप्सन चुज गर्नुहोस्, जेन्डर। त्यसपछि मैले यहाँ मेललाई चुज गरेँ। त्यसपछि नेक्स्ट बटनमा थिच्नुहोस्। यसरी थिचिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले आफ्नो जीमेल अकाउन्ट खोल्न सक्नुहुन्छ। मैले मेरो जीमेल अकाउन्ट बनाउन चाहे। तपाईले पनि आफ्नो जीमेल अकाउन्ट यसरी खोल्न सक्नुहुन्छ। त्यसपछि यहाँ द्याट युजर नेम इज टेकन ट्राई एनदर भने चाहिँ यो चाहिँ अलरेडी कसैले खोलिसकेको हुनाले यस्तो देखाइरहेको हो। त्यसैले पछाडि केही थप्नुपर्ने हुन्छ। मैले चाहिँ के थपेँ। यसरी थपिसकेपछि यहाँ नेक्स्ट बटनमा थिच्नुहोस्। अब चाहिँ हाम्रो यहाँ मिलेको छ प्रोसेस। यसरी गरिसकेपछि यहाँ अब तपाईले पासपोर्ट क्रिएसन गर्नुपर्ने हुन्छ। मैले एउटा पासपोर्ट राखेँ। मैले चाहिँ सो गरेर रहेछु, यसलाई क्लोज गरिदिन्छु। यसरी पासपोर्ट क्रिएट गरिसकेपछि तल नेक्स्ट भन्ने बटन रहेको छ, त्यसमा चाहिँ थिच्नुहोस्। यसरी थिचिसकेपछि तपाईले यहाँ माथि जुन नेपालको झन्डा देखाइरहेको छ त्यसमा चाहिँ आफ्नो मोबाइल नम्बर राखेर पनि जीमेल अकाउन्ट खोल्न सक्नुहुन्छ। तर मैले आज मोबाइल नम्बर नराखेरै जीमेल अकाउन्ट खोल्दैछु। त्यसैले यहाँ स्किप भन्ने बटन देख्न सक्नुहुन्छ लेफ्ट साइडमा।
त्यसमा एकचोटि थिच्नुहोस्। यसरी थिचिसकेपछि यस्तो इन्टरफेस ओपन हुन्छ र नेक्स्टमा फेरि थिच्नुहोस्। यसरी थिचिसकेपछि यसलाई स्क्रोल डाउन गर्नुहोस्। तल आई एग्री भन्ने अप्सन रहेको छ, त्यसमा चाहिँ एकचोटि थिच्नुहोस्। यसरी थिचिसकेपछि तपाईलाई लोडिङ भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ अब मेरो जीमेल अकाउन्ट चाहिँ यहाँ क्रिएसन भइरहेको छ। यसरी तपाईले सजिलैसँग जीमेल अकाउन्ट खोल्न सक्नुहुन्छ। तपाईहरुले आजको यो भिडियो कस्तो लाग्यो? भिडियोलाई प्लिज एउटा लाइक र कमेन्ट चाहिँ गरिदिनु होला।